को विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नु होला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्ताव यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सामान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। यस विधेयकमा 7 जना मान्य सदस्यहरूबाट 2 समूहमा संशोधन प्रस्ताव दर्ता हुन आएको ब्यौरा जानकारी गराउँछु। उक्त विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्नुहुने संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूलाई क्रमशः आफ्नो संशोधनको प्रस्ताव सहित छलफलमा भाग लिन समय दिन्छु। सर्वप्रथम संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्मालाई संशोधनको प्रस्ताव सहित छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। सम्माननीय अध्यक्ष महोदय, निजीकरण ऐनलाई संशोधन गर्न बनेको विधेयक 81 उपरको छलफललाई मैले मुद्दागत रूपमा राख्न चाहन्छु। 1. तात्कालीन पञ्चायती व्यवस्थाले भित्र्याएको उदारीकरण 2049 सालमा बनेको काङ्ग्रेसको सरकारले निजीकरणलाई कार्यान्वयन गरेर अगाडि बढाएका थिए। निजीकरण गरिएका दर्जनौं सार्वजनिक कल कारखाना उद्योग धन्दा टाट पल्टेका छन्। विदेशी मित्र राष्ट्रहरूको सहयोगमा वा सरकारको लगानीमा बनेका सार्वजनिक प्रतिष्ठानहरूलाई निजीकरण गर्नु पछाडि निजीकरण गरिएको वा राज्यले हात झिकेका कल कारखाना उद्योग धन्दाको राम्रो विकास हुन्छ भनेर सरकारले तर्क दिँदै आएको छ। तर व्यवहारमा त्यसको ठिक उल्टो देखिएको छ। निजीकरण भएपछि ती प्रतिष्ठानहरू विकास हुनुको सट्टा ती संस्थान टाट पल्टिए। हुँदाहुँदा ती संस्थानहरूले चर्चेको जग्गा समेत प्लटिङ गरेर बिक्री गरी खाने षड्यन्त्र पनि विभिन्न ठाउँमा देखा परेको छ। त्यहाँ भएका औजार मेसिन समेत भारतका कतिपय उद्योगमा पुर्याएर हिनामिना गरिएको छ। 2. तत्कालीन अर्थमन्त्री रामशरण महतले निजीकरणको नाममा त्यो काम गरेका थिए, तर आफूलाई समाजवादी भन्ने अर्थमन्त्रीज्यूले सोझै निजीकरण भन्न नसकेर वा सोझै कान नसमातेर घुमाउरो पाराले कान समात्न खोज्नु भएको छ। सरकारले सार्वजनिक प्रतिष्ठानमा रहेको सरकारी लगानी व्यवस्थापन भन्ने शब्द राखेर भ्रम दिन खोजिरहेको छ। ती निजीकरणमा जाऊ, राज्यले सार्वजनिक प्रतिष्ठानमा गरेको लगानीबाट हात झिक, राज्यको काम व्यापार गर्ने होइन भनेर हाम्रो जस्तो आर्थिक रूपले कमजोर मुलुकलाई पश्चिमाहरूले अर्थी दिने गरेका छन्। तर निजीकरणका कारण अमेरिका बेलायतहरूसितका पश्चिमा मुलुकहरूमा देखिएको भयङ्कर ठुलो सङ्ख्यामा मजदुर कर्मचारीको कटौती
तथा व्यापारिक संस्थानहरूको टाटपल्टाइका कारण देखा परिरहेको बेरोजगारी र आर्थिक सङ्कटले भयावह रूप लिएको छ। यदि निजीकरणबाट विकास वा समृद्धि हुने भए अमेरिका लगायतका पश्चिमा मुलुकहरूले बेरोजगारी तथा आर्थिक सङ्कटको चक्रव्यूहमा फस्ने थिएनन्। 49 सालदेखि थालिएको निजीकरणको प्रयोग र अभ्यास हामीले देखिएका छौँ। सरकारको लगानीमा खोलिएका प्रतिष्ठान व्यक्ति विशेषलाई कौडीको मूल्यमा बेचेर सरकार सामाजिक उत्तरदायित्वबाट पन्छिने र मुलुक सङ्कटमा परेका बेला व्यापारीहरूले त्यसको उचित लाभ उठाउने पनि गरेका छन्। त्यसैले निजीकरणको नाममा प्रतिष्ठानहरूमा सरकारी लगानीलाई व्यवस्थापन गरेर व्यक्ति विशेषलाई सुम्पिनु गलत हुन्छ। धन्यवाद। मान्य सदस्यहरू, संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य गोपीबहादुर सार्की अछामीलाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। सम्माननीय अध्यक्ष महोदय, निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि हामीले राखेको संशोधनको सन्दर्भमा हामी छलफल गरिराखेका छौँ। यो संविधानमा हामीले जे समाजवाद उन्मुख समाजको राजनीतिक व्यवस्थाको अर्थव्यवस्थाको परिकल्पना गरिराखेका छौँ, त्यो परिकल्पनालाई हामीले कसरी सम्बोधन गर्ने, हामी निजीकरणको पक्षमा छौँ या राज्यका सम्पत्ति स्रोत साधनहरू चाहिँ को व्यवस्थापनलाई कुशलतापूर्वक, अहिलेको समस्या बनाए चाहिँ निजीकरणभन्दा पनि राम्रो व्यवस्थापनको कुरा चाहिँ मुख्य र महत्त्वपूर्ण हो जस्तो लाग्छ। मैले हेरिराखेको छु राज्यका थुप्रै प्रतिष्ठानहरू, विराटनगर जुट मिल छ, उदयपुरको सिमेन्ट कारखाना छ, हेटौँडाको चाहिँ सिमेन्ट कारखाना छ, गोरखकाली रबर उद्योग छ, चिनी मिलहरू, त्यसपछि हेटौँडा कपडा कारखाना लगायतका जति पनि राज्यका सम्पत्तिहरू छन्, ती राज्यका सम्पत्तिहरू चाहिँ व्यवस्थित ढङ्गको चाहिँ व्यवस्थापनको चाहिँ अभावको कारणले गर्दाखेरि चाहिँ समस्यामा छन्। राज्यले चलाएका प्रतिष्ठानहरू मोडेल जस्तो हुनुपर्ने, बिग्रिएको मोडेल जस्तो, सकारात्मक होइन नकारात्मक नमुना जस्तो चाहिँ जुन खालको चाहिँ बन्ने स्थिति छ, त्यो हामीले चाहिँ असाध्यै गम्भीरतापूर्वक चाहिँ छलफल गर्नुपर्ने र यसमा साझा धारणा बनाएर चाहिँ जानुपर्ने, यो अहिलेको चाहिँ वास्तविकता हो, अहिलेको आवश्यकता हो। यो कुरामा म मान्य मन्त्रीज्यू र सरकारको चाहिँ ध्यान आकर्षण पनि गर्न चाहन्छु। यहाँ थुप्रै संशोधनहरू छ। एक दुईवटा कुरा चाहिँ खण्ड 1 ख थपिएको छ भन्ने शब्दको सट्टा खण्ड ख 1, 2, 3 र 4 थपिएको छन् भन्ने शब्द राख्ने भन्ने एउटा गरेका छौँ। एक थप्न प्रस्तावित खण्ड 1 क को अन्त्यमा र त्यसको प्रतिष्ठान पहिचान क्रम र सार्वजनिक परामर्श गर्नुपर्ने भन्ने शब्दहरू थप्नुपर्ने भनेर यहाँ राखिएको छ। अरू त थुप्रै छन्। त्यसमा पनि खण्ड 2 अनुसार प्रतिष्ठानमा विदेशी पुँजी लगानी गरी व्यवस्थापन गर्दा त्यसले देशलाई उपनिवेश नबनाओस् भन्ने तर्फ गहिरो अध्ययन र अनुसन्धान गर्नुपर्ने र खण्ड 4 प्रतिष्ठानको जमिनको स्वामित्व निजी क्षेत्रलाई बिक्री गरिने छैन भन्ने। अब यसको मूल उद्देश्य के हो? निजी क्षेत्रलाई चाहिँ राज्यका प्रतिष्ठानका सम्पत्तिहरू चाहिँ हक हस्तान्तरण गर्ने, बेच्ने खालको पनि हो कि के हो भन्ने चाहिँ एउटा आशंका पनि छ। त्यस कारणले गर्दाखेरि यो कुरामा राज्य सरकार चाहिँ गम्भीर बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। हुन त अहिलेको हाम्रो चाहिँ राजनीतिक व्यवस्था, संविधानमा गरिएको चाहिँ प्रबन्ध, त्यसको चाहिँ सोच जे भए पनि के छ भने हाम्रो समाज त वर्गीय हिसाबले
वर्गमै विभाजित छ। वर्गमा विभाजित समाज भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा फेरि के अरे पुँजीपति वर्ग र श्रमिक वर्ग पनि छन् त्यहाँ। तर हामीले सोच्दाखेरि र हाम्रो अर्थमन्त्रीज्यू चाहिँ एउटा मार्क्सवादी विचार र त्यो दर्शनबाट चाहिँ प्रेरित र गाइडेड भएको कारणले गर्दाखेरि हामीलाई चाहिएको भनेको चाहिँ सामूहिक पुँजी हो, राज्य नियन्त्रित पुँजी हो र हामीले त्यसलाई समाजवादतिर चाहिँ समाजलाई लाने उद्देश्य प्रेरित चाहिँ हामीलाई त्यो खालको चाहिँ अर्थव्यवस्थाको आवश्यकता देशमा छ। त्यस कारणले गर्दाखेरि म यो कम्प्लिटली चाहिँ निजीकरण भन्दा पनि राम्रो व्यवस्थापनमा नै सरकारले ध्यान दियोस् भन्ने निवेदनसहित मेरो आफ्नो चाहिँ संशोधनलाई सबै मान्यजीहरूले चाहिँ सर्वसम्मत पास अथवा पारित गरिदिन पनि निवेदन गर्छु। धन्यवाद। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 को संशोधन प्रस्ताव सहित विधेयकमाथिको दफावार छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीलाई 2 मिनेटभित्र उपलब्ध गराइदिनु अनुरोध गर्छु। छलफलमा भाग लिनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्य गोमा देवी तिमेल सिन्हा। त्यही मात्र। सम्माननीय अध्यक्षज्यू, अब के अरे हामीले यो निजीकरणको बारेमा धेरैपल्ट कुरा उठायौँ अनि यहाँ ग्रुपमै छलफल गर्न पाइन्छ भनेर ग्रुपमै हालेको हो मैले संशोधन। अब यहाँ बुँदागत रूपमा हामीले त्यहाँ पनि लेखेर दिएका छौँ। यो बुँदागत रूपमा फेरबदल गर्नुपर्ने, घटाउन बढाउनु पर्ने कुरा त्यसलाई गरियोस् भन्ने म यो माग राख्दछु। यो अब पास भइहाल्यो भनेर नभनिदिनको लागि पनि म अनुरोध गर्दछु। यो ऐन नियम कानुन भनेको प्रतिपक्षलाई मात्रै होइन। यो आज हामीले जुन नियम जुन ऐन बनाउँदैछौँ यो भोलि सत्तापक्षका मान्यज्यूहरूले पनि यसलाई मान्नै पर्छ। आज हामीले गल्ती गऱ्यौँ भने त्यसले उहाँहरूलाई पनि पछुतो लाग्नेछ। यो कुरा उहाँहरूले भन्दा पनि अब हुइप लागेर होला, उहाँहरूले भित्र मनमा लागे पनि त्यो कुरा गर्न सक्नु भएन। अब उद्योग निजीकरणको विषयमा खुलेका बन्द भएका उद्योगहरू, निजीकरण गरेका उद्योगहरू कति चलेका छन् त? उनीहरूको अवस्था के छ त? अहिले त त्यो चल्या छैन त्यसरी। अनि त्यो उद्योगहरू, पुराना उद्योग बन्द गर्ने, निजीकरण गर्ने हो भने नयाँ उद्योग कतिवटा खुले त? त्यो उद्योगहरू पनि एउटा खुल्या थाहा छैन हामीलाई। एउटा मात्रै पनि उद्योग चल्यो भने, निर्माण भयो भने ल उद्योग चल्न थाल्यो, यो पुरानो उद्योगलाई यसरी दिउँ, नयाँ उद्योगलाई फेरि सञ्चालन गरौँ भन्ने कुरा छैन त। त्यो कुरा नभएपछि अब हामीले यसो गर्न हुँदैन भनेर बार बार हामीले कुरा उठाउँदाखेरि सरकारको पक्षबाट मन्त्रीज्यूहरू के भन्नुहुन्छ, हामी यस्तो व्यापार गरेर बस्ने हो? अब उद्योग चलाएर के गरेर, के कपडा बेचेर सिमेन्ट बेचेर बस्ने हो? होइन, हामी सरकार चलाउने हो, देश चलाउने हो भन्नुभएको छ। त्यो कुरा ठिकै होला, त्यो कुरा मान्न सकिएला। तर कतिपय मन्त्रीहरू पनि त व्यापारी हुनुहुन्छ, त्यो त मान्न करै लाग्ला। भनेपछि यी सबै कुराहरू यो देख्दा देख्दै पनि निजीकरणले असाध्यै बजार लिन खोज्यो। अब उद्योग दिन प्रतिदिन, हिजो मात्रै एउटा उद्योग, अस्ति मात्रै एउटा उद्योग चल्यो, मान्छे मर्यो। अब त्यो सबै टाइमै सक्यो। त्यो उद्योग
कसरी जल्यो, किन जल्यो, एउटा आयोग गठन गरेर त्यसको छानबिन होस् भन्ने माग गर्दछु। धन्यवाद। मान्य सदस्य सुरेश कुमार आले मगर। सम्माननीय अध्यक्ष महोदय, निजीकरण, प्राइभेटाइजेसन यो शब्द नै वास्तवमा मिठो र रुचिकर छैन। राज्यले सकेसम्म निजीकरण जान हुँदैन, तर पनि हाम्रो जस्तो देशमा स्रोत साधनहरूको अभाव, पुँजीको अभाव, दक्ष जनशक्तिको अभाव हुने कारणले यतातिर जानुपर्ने बाध्यता पनि हुन्छ होला। यदि त्यसै हो भने पनि एकदम सीमित मात्रामा गर्नुपर्ने चाहिँ हुन्छ। र त्यसै गरी सकेसम्म त जुन उद्योगहरू सञ्चालन गर्न स्थापना भएर पनि सञ्चालन गर्न सकेको छैन राज्यले, सरकारले त्यसलाई सञ्चालन गर्ने कोसिस गर्नुपर्ने हुन्छ। तर सकिँदैन भने त्यस अर्थमा मात्र निजीकरण जानुपर्ने हुन्छ। त्यसो गरिरहँदा निश्चित रूपमा चाहिँ हामीले धेरै सतर्कता अपनाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि विगतमा जस्तै बाँसबारी छाला जुत्ता कारखाना, हर्सिनी इँटा टाइल कारखानाको जस्तो अभिगत नहोस् भन्नेतिर ध्यान दिनुपर्ने हुन्छ। र त्यसका निजीकरण गरिएको उद्योग कल कारखानाका सम्पत्तिहरू जहाँ जता जे छन् त्यो चाहिँ निजीकरण गरेर लैजाने व्यक्तिले, त्यस्तो पुँजीपतिले त्यसको दुरुपयोग गर्न नपाओस् भन्ने ध्यान दिनुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि हर्सिनी इँटा टाइल कारखानाको जुन मसिनहरू थिए ती सबै कता कता पुगे त्यो थाहा छैन, सायद तिनले चलाए पनि होलान्। यति मात्र होइन, सम्मान्य अध्यक्ष महोदय, हरिसिद्धि इँटा टाइल कारखाना स्थापना भएको जग्गा पनि निजीकरण गरेर लिने व्यापारीहरूले ती मान्छेहरूले चाहिँ बिक्री गर्न खोजेका थिए। सायद बिक्री पनि हुन्थ्यो होला, तर हरिसिद्धि इँटा टाइल कारखानाको छेउछाउका जनताले सशक्त प्रतिरोध गरेको हुनाले ती निजीकरण गरेर लैजाने व्यक्तिहरूले त्यसलाई बिक्री वितरण गर्न सकेनन्। र त्यो जग्गा चाहिँ अहिलेसम्म एक प्रकारले सरकारकै नाममा कायम छ। त्यसैले यदि निजीकरण गर्ने हो भने पनि सरकारले त्यतातर्फ विशेष ध्यान दिनुपर्ने हुन्छ। यो विधेयक अध्यादेशलाई, संविधानलाई मिचेर पर ठेलेर ल्याएको अध्यादेशलाई प्रतिस्थापित गर्दै आएको यो विधेयकमा त्यस्ता कुराहरू मैले चाहिँ देखिनँ। त्यस कारणले अब त्यो सम्भव छ कि छैन मलाई थाहा छैन। नियमले कुरा छ, ऐनमै त छैन भने नियमले के होला मलाई चाहिँ त्यो विश्वास छैन। तर पनि यदि त्यस्तो निजीकरण गर्ने हो भने निश्चित उद्योग धन्दा कल कारखानाहरूलाई निजीकरण गर्ने हो भने त्यतातिर ध्यान दिनुपर्ने हुन्छ। त्यसो भयो भने मात्रै केही हदसम्म निजीकरण गरिएको फाइदा होला। होइन भने विगतमा विभिन्न हाम्रो मित्र राष्ट्रहरूले बनाइदिएका कल कारखाना उद्योग धन्दाहरूको जुन अभिगत भयो, त्यस्तो अभिगत सरकारले अहिले गर्न लागेको निजीकरण गर्न लागेको उद्योग धन्दा कल कारखानाहरूको पनि हुनेछ। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथिको 10 बार छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु। सामान्य अध्यक्ष महोदय, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि दफावार छलफलमा भाग लिनुहुने सबै मान्यज्यूहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले यस विधेयक उप विगतमा पनि विभिन्न सन्दर्भमा छलफल गरिसकेका छौँ। विषयहरू आएका पनि छन्, कतिपय दोहोरीका पनि छन् र दोहोरिँदा पनि कतिपय सन्दर्भमा नयाँ तर्कका साथ पनि मान्यज्यूहरू आउनुभएको छ। यो सबै अभिव्यक्तिका लागि, तर्कका लागि, प्रस्तुतिका लागि सबै मान्यज्यूहरूलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। यसमा दुई तीनटा कुरा, एउटा चाहिँ मान्यज्यूहरूको चिन्ता कहाँनिर छ भनेदेखि हिजो यस्तो भयो भनेर चाहिँ हिजोको सन्दर्भलाई स्मरण गर्नुभएको छ। सामान्यतया हिजोको सन्दर्भलाई स्मरण गरिन्छ पनि, त्यसलाई मैले अनुचित पनि मान्दिनँ। तर म यति मात्रै भन्न चाहन्छु कि मान्यज्यूहरू, सामान्य अध्यक्ष मार्फत म अनुरोध गर्न चाहन्छु, इतिहास चाहिँ यो सेलरोटी जस्तो घुम्दैन, इतिहास स्प्रिङ जस्तो घुम्छ। हिजोको घटना हुबहु त्यस्तै गरिकन दोहोरिँदैन। त्यस कारणले पहिलो कुरो म यसतर्फ म मानिसहरूको ध्यान आकर्षण गर्न चाहन्छु। इतिहास
सेलरोटी जस्तो घुम्दैन, इतिहास स्प्रिङ जस्तो अगाडि बढ्छ। हिजोकै दृश्य, हिजोकै अभ्यास हुबहु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो वाणिज्यहरूको चिन्ता कहाँनिर छ भने सार्वजनिक प्रतिष्ठानहरूमा जुन राज्यको लगानी छ, त्यो राज्यको लगानी, खास गरी जमिनमा रहेको लगानी, त्यो समेत पनि बेचेर चाहिँ नहोएर हुन्छ कि सरकार भन्ने यहाँहरूको चिन्ता छ। त्यो चिन्तालाई म जायज मान्छु र यो चिन्ताका प्रति यो विधेयक चाहिँ सचेत पनि छ। दोस्रो म यो कुरा राख्न चाहन्छु। तेस्रो कुरा, समाजवादको सन्दर्भमा मान्यजले यद्यपि संविधानमा समाजवाद हाम्रो साझा गन्तव्य हो, संविधानले स्पष्ट गरेकै छ, यद्यपि बुझाइहरूमा समाजवाद के हो, समाजवादमा कसरी पुगिन्छ भन्ने बारेमा हाम्रा आफ्नै बुझाइहरू हुन सक्छन्। तर फेरि पनि समाजवाद मैले बुझ्दाखेरि समृद्धि र त्यो समृद्धिको जगमा मात्रै समाजवाद सम्भव छ। समृद्धिमा आम नागरिकको न्यायपूर्ण पहुँच, त्यो चाहिँ समाजवाद हो। त्यस कारणले हामी त्यस दिशातर्फ जाने गरी नै जानुपर्छ र सार्वजनिक प्रतिष्ठानहरूलाई यो चाहिँ यो अहिलेको चाहिँ यो विधेयकको मुख्य मर्म के छ भने सार्वजनिक प्रतिष्ठानहरूमा रहेको चाहिँ सरकारी लगानी व्यवस्थापन गर्नु पर्यो। सरकारी लगानी डुब्यो, त्यो लगानी व्यवस्थापन हुनु पर्यो, त्यसले प्रतिफल दिनु पर्यो भन्ने उद्देश्यमा यो विधेयक केन्द्रित रहेको हुनाले तदनुकूल नै यसलाई लिदिनु हुनका लागि म सबै मान्यजीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र मैले आफ्नो प्रत्युत्तर यहीँ टुङ्ग्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव माथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि प्राप्त संशोधन प्रस्तावलाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि संशोधन पेश गर्ने संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्मालाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सम्माननीय अध्यक्षज्यू, अब मन्त्रीज्यूको जवाब चाहिँ नि सुनियो। अब निजीकरणले नै देश चाहिँ नि फल्ने फुल्ने भएपछि अब यो चाहिँ नि राष्ट्र धेरै अगाडि जाने भयो। संविधानमा हामीले समाजवाद उन्मुख चाहिँ नि लेखेका छौँ। अब निजीकरण गर्दै सबैलाई चाहिँ अब कम गर्ने कुरा चाहिँ नि आयो, ठिकै छ। त्यसैले यो चाहिँ नि विधेयकप्रति मेरो असहमति हो र यसलाई फिर्ता गर्नुपर्छ र रिराइट गर्नुपर्छ भन्ने आफ्नो मान्यता कायम राख्दै मैले यो संशोधन फिर्ता लिन चाहन्न। मान्य सदस्यहरू, संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्माले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 का विभिन्न दफा तथा उपदफाका सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्माले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि संशोधन पेश गर्ने संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य गोपीबहादुर सार्की आछामीलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सम्माननीय अध्यक्ष महोदय, यो मान्य मन्त्रीज्यूले
आफ्नो विषय राख्ने क्रममा पनि असाध्यै महत्त्वपूर्ण र सान्दर्भिक विषय राखिसक्नु भएको छ। इतिहास पुरानै ढङ्गले त दोहोरिँदैन, हामीले त्यसबाट पाठ सिक्ने हो र घटनाहरूबाट चाहिँ हामीले चाहिँ पाठ सिकेर त्यसलाई बदल्ने कुरा नै मुख्य कुरा हो भन्ने कुरा सैद्धान्तिक रूपमा म त्यो कुरामा चाहिँ सहमत छु। मलाई के लाग्छ भने राज्यले यो ऐन ल्याइसकेपछि एक दुईवटा काम चाहिँ गरोस् भन्ने मलाई के लाग्छ भने यो 7वटा प्रदेशमा भएका सरकारी प्रतिष्ठान र उद्योगहरू, एक दोस्रो कुरा चाहिँ कतिपय प्रदेशमा चाहिँ सरकारी उद्योग र प्रतिष्ठानहरू चाहिँ नहुँदाखेरि चाहिँ अलि मोडेल टाइपको, किनभने देशको विकास भने चाहिँ राज्यको कुरा पनि हो, त्यसपछि निजी क्षेत्रको कुरा पनि हो र सहकारीको, हामी जो 3 खम्बे अर्थनीतिको चाहिँ कुरा गरिराखेका छौँ, यो तीनटालाई नै हामीले समुचित ढङ्गले चाहिँ व्यवस्थापन गरेर नै राज्य निर्माण गर्न सकिन्छ र राज्यले एउटा सम्पन्नता विकासको चाहिँ गति लिने स्थिति पैदा हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरातर्फ पनि सरकारको चाहिँ पक्का पनि ध्यान जानेछ र त्यता सोच्नुहुनेछ भन्ने मलाई लाग्दछ। एक दुईवटा कुरा अघि मान्यजीहरूले पनि भने जस्तै कुरा के छ भने एउटा हामीसँग दक्ष जनशक्तिको चाहिँ अभाव छ, स्रोत साधन र पुँजीको पनि अभाव छ र अनि टेक्नोलोजी पनि अहिले जसरी चाहिँ विश्वमा विकसित भइराखेको चाहिँ टेक्नोलोजी छ, त्यो टेक्नोलोजीसँगको चाहिँ प्रतिस्पर्धी बजारको पनि चाहिँ समस्या भएको कारणले गर्दाखेरि र हामीले चाहिँ कतिपय छिमेकी देशका उत्पादनसँग चाहिँ नेपाली उद्योग या प्रतिष्ठानले चाहिँ उत्पादन गरेका मालवस्तुसँग चाहिँ प्रतिस्पर्धा गर्दाखेरि त्यसको कस्ट अरू सबै हिसाबले चाहिँ हेर्दाखेरि ती खालका समस्याहरू पनि छन्। त्यसलाई पनि मध्यनजर गरेर हामीले कम्तीमा पनि राज्यको मातहतमा भएको प्रतिष्ठानहरूको चाहिँ म अझै पनि के निवेदन गर्न चाहन्छु भने राम्रो व्यवस्थापन गर्ने र त्यसैलाई चाहिँ नमुना बनाएर निजी क्षेत्रलाई पनि हामीले चाहिँ काम गर्न चाहिँ प्रेरित गर्ने, प्रोत्साहित गर्ने खालको चाहिँ वातावरण बनाउन सक्यो भने अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मैले यति राखिसकेपछि म के निवेदन गर्न चाहन्छु भने मैले मेरो आफ्नो चाहिँ संशोधन जे प्रस्ताव चाहिँ पेश गरेको छु त्यो चाहिँ सबै मान्यजीहरूले साझा बनाउने विश्वाससहित मेरो आफ्नो चाहिँ संशोधन प्रस्ताव फिर्ता नलिने जानकारी गराउँछु। हस्त धन्यवाद। मान्य सदस्यहरू, संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य गोपीबहादुर सार्के अछामीले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 को विभिन्न दफा तथा उपदफाका सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य गोपीबहादुर सार्के अछामीले राख्नु भएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको दफा 2 देखि 17 सम्मका दफाहरू प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको दफा 2 देखि 17 सम्मका दफाहरू बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना निजीकरण ऐन 2050 लाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ
1. यस ऐनको नाम निजीकरण पहिलो संशोधन ऐन 2081 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब निजीकरण पहिलो संशोधन विधेयक 2081 को प्रस्तावना र नाम विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले निजीकरण पहिलो संशोधन विधेयक 2081 को प्रस्तावना र नाम विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित गरेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गर्छु। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निजीकरण पहिलो संशोधन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। यस विधेयकमा 8 जना मान्य सदस्यहरूबाट 3 समूहमा संशोधन प्रस्ताव दर्ता हुन आएको ब्यौरा जानकारी गराउँछु। उक्त विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्नुहुने संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूलाई क्रमशः आफ्नो संशोधनको प्रस्ताव सहित छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, सर्वप्रथम संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्मालाई संशोधनको प्रस्ताव सहित छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी के नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 81 उपरको छलफल चलिरहेको छ। यसमा मैले आफ्नो भनाइ यस प्रकार राख्न चाहन्छु। कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 को दफा 3 को उपदफा 1 लाई संशोधन गरी हटाइएको छ। यो ऐन पञ्चायती कालमा जारी भएको थियो। पञ्चायत जस्तो निरङ्कुश शासनमा कालोबजारी गर्ने र अभावको फाइदा उठाई लाभ लिनेलाई सजायको दायरामा ल्याउने कानुन बनाएको थियो। तर वर्तमान गणतन्त्रात्मक सरकारले कालोबजारी गर तर राज्यलाई कर तिरको सिद्धान्त अपनाइरहेको छ। त्यसैले मूल ऐनको प्रावधानलाई कायम राख्नुपर्छ। कालोबजारीलाई प्रोत्साहन दिएर आर्थिक तथा व्यावसायिक वातावरणमा सुधार आउँदैन, न त आर्थिक लगानीमा वृद्धि हुन जान्छ। 2 नम्बर, विधेयकमा 3-3 करोडको राजस्व छली गर्ने व्यक्तिले पनि बिको र लागेको जरिमाना भुक्तानी गर्न निवेदन दिएमा मुद्दा नचलाउने व्यवस्था गरिएको छ। योभन्दा अगाडि 2076 सालको संशोधनमा 50 लाखसम्म राजस्व छली गर्नेलाई पनि यस्तै छुट दिएको थियो। यो संशोधनले राजस्व छलीको आयतनलाई बढाएर 3 करोड पुर्याएको छ। राजस्व छली गर्ने व्यक्ति समातियो भने उसले बिगो जरिमाना भुक्तान गरेपछि मुद्दा नचलाउने कुराले हामीले राज्यकै तर्फबाट राजस्व छलीका लागि प्रोत्साहित त गरिरहेका छैनौँ। राजस्व छली अपराध हुन्छ र त्यस्तो अपराधी सजायको भागी हुन्छ भन्ने डर वा नैतिकता व्यापारी वा व्यवसाय वर्गमा पैदा गर्नुको सट्टा राजस्व छली गर कथम कदाचित कानुनको दायरामा पर्यो भने पैसा तिरेर उम्किन सकिन्छ भनी दण्डहीनताको सन्देश दिएर न त व्यवसाय वातावरण सुधार हुन्छ न त लगानी नै बढ्छ। 3, मूल ऐनको दफा 13 को प्रतिबन्धात्मक वाक्यांशलाई संशोधन गरिनु हुँदैन। 4, विधेयकमा भएको मेलापत्र सम्बन्धी व्यवस्थाले पनि दण्डहीनतालाई नै प्रोत्साहित गरेको छ। एक पटक अन्जानमा कसैबाट गल्ती हुने कुरा र पटक पटक दोहोरिने कुरालाई एउटै मापदण्डभित्र राखेर कानुन निर्माण गर्नु अन्ततः दण्डहीनतालाई नै प्रोत्साहन गर्नु हो। 5, विशेष आर्थिक क्षेत्र ऐन 2073 मा पनि संशोधन गर्न खोजिएको छ। विधेयकको दफा 9 को उपदफा 4 मा दिइएको स्पष्टीकरणमा औद्योगिक दुर्घटना भन्ने शब्दावलीलाई संशोधन गर्ने पर्ने आवश्यकता छ भन्दै मैले आफ्नो विधेयकमा यो आफ्नो विमति रहेको चाहिँ जानकारी गराउँदै मैले आफ्नो यसमाथिको टिप्पणी यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को संशोधन प्रस्तावकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। सम्मान्य अध्यक्ष महोदय, जुन अध्यादेशबाट आएका अध्यादेशहरू अहिले विधेयकमा परिणत भएर हामी छलफल गरिराखेका छौँ। अहिले विशेष गरिकन आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 माथि हामी छलफल गरिरहेका छौँ। विशेष गरिकन यो विधेयकमा धेरै कुराहरू सुधार्नुपर्ने, खारेज गर्नुपर्ने देखिन्छ। पहिले साबिक ऐनमा भएका सही कुरालाई पनि यहाँ झिकिएको छ, जहाँ अपराधीहरूलाई, बेइज्जती गर्नेहरूलाई, राजस्व छली गर्नेहरूलाई कैद गर्ने, जरिवाना गर्ने, मुद्दा हाल्ने प्रावधानलाई झिकेर यहाँ फ्री छोडिएको छ, स्वतन्त्र छोडिएको छ। जति पनि उसले नाफा लिने सक्ने यस्तो किसिमको प्रावधान राखिएको छ। त्यसो हुँदाखेरि यस विधेयकको 4 को पुरै दफा झिक्नुपर्ने छ। को त्यहाँ साबिकमा के रहेछ भन्दाखेरि नेपाल सरकारले तोकेको वस्तुको व्यापार गर्ने व्यक्तिले 100 25
भन्दा बढी खुद नाफा लिई बिक्री गर्ने व्यक्तिलाई 1 वर्ष कैद वा 2,50,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्नेछ भनेर तोकिएको थियो। तर अहिलेको सरकारले त्यसलाई झेकिदिएको छ र जति पनि नाफा लिन सक्ने 25% भन्दा बढी नाफा लिन सक्ने जति पनि यो किसिमको चाहिँ खुल्ला गरिदिएको छ। यसो हुँदाखेरि यो व्यवस्थाले थुप्रै लगानी गर्ने ठुला उद्योगीहरूलाई त नाफा होला, यो त अमृतै होला। किन भन्दा हामीसँग हाम्रो सांसदज्यूहरू पनि ठुला व्यापारी हुनुहुन्छ, मन्त्रीज्यू पनि ठुला व्यापारी पनि मन्त्रीज्यू हुनुहुन्छ। यसो हुँदाखेरि उहाँलाई त अमृतै होला सायद। तर साना व्यापारीहरूलाई, साना उद्यमीहरूलाई भने यसले टाटपल्टाउने देखिन्छ। किन यसो हुँदाखेरि योलाई झिक्नुपर्ने मैले प्रस्ताव गरेको छु, मैले संशोधन हालेको छु। अर्को छ 5 को 2 गमा त्यहाँ ठाउँ ठाउँमा रहेका 50 लाख भन्ने शब्दहरू झिकेर 3 करोड भन्ने राखिएको छ। यसो हुँदाखेरि पहिले साबिकमा राजस्व छली गर्ने व्यक्ति जसले कर छली गर्छ, राज्यलाई राजस्व छली गर्छ, राज्यलाई ठग्छ र आफ्नो निहित स्वार्थ सिद्धिको निमित्त राज्यलाई ठग्ने व्यक्तिलाई 50 लाखसम्म त्यसले चाहिँ राजस्व छली गरेमा मुद्दा हाल्ने, त्यसलाई चाहिँ जरिवाना गर्ने यो किसिमको व्यवस्थालाई अझ बढाएर उसले ठाउँ ठाउँमा 50 लाख भएकोलाई झिकेर 3 करोडसम्मको, 3 करोड मुनिको, अब 3 करोडसम्मको राजस्व छली गर्ने यो खुल्ला गरिदियो। यसो हुँदाखेरि यसले पनि के देखाउँछ भन्नुहुन्छ भने ठुला व्यापारीहरूलाई, घरानाहरूलाई त फाइदै हुने कुरा भइहाल्यो, तर साना व्यापारीहरूलाई भने यसले निकै घाटा हुनेछ। अथवा यो सरकारलाई, देशलाई, राज्यलाई यो राजस्व छलीबाट अझ थप ठग्ने, थप घाटा बनाउने, होइन, थप लुट्ने यो किसिमको चाहिँ सृष्टि गर्ने देखिन्छ। यसो हुँदाखेरि अहिले जनताको जो महँगीबाट ढाड सिकिएको छ। अहिले हेरौँ, अहिले बजारमा खाद्यान्नको मूल्य बढेको छ, सिमेन्टको मूल्य दोब्बरै बढेको छ, सरियाको मूल्य बढेको छ। यही कारणले गर्दाखेरि मूल्य बढिराखेको छ र यसले जनतालाई, उपभोक्तालाई ठग्ने, उपभोक्तालाई चाहिँ ढाड छिर्ने काम गरिरहेको छ। यसो हुँदाखेरि मैले यो धाराहरूमा, यी दफाहरूमा मैले संशोधन हालेको छु। यो संशोधनप्रति नेपाल सरकार, सबै मान्यज्यूहरू सकारात्मक होइदिनु हुनेछ भन्ने मैले आग्रह पनि गरेँ र मेरो भनाइलाई यहीँ अन्त्य गरेँ। हस् त, धन्यवाद। मान्य सदस्यहरू, अब संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य डाक्टर बेदुराम भूषाललाई संशोधनको प्रस्तावसहित छलफलमा भाग लिन समय दिन्छु। सामान्य अध्यक्ष महोदय, यो सदनले आज बहुमतका आधारमा संविधानले नागरिकलाई प्रदान गरेका मौलिक हकसँग बाजिने, मौलिक हकलाई कटौती गर्ने र यही संसदले बनाएको विधान ऐन विपरीतका प्रावधानहरू भएको सहकारी सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक समेत पारित गर्यो र अर्को गल्ती गर्यो। यो गल्ती क्षम्य हुँदैन भन्ने मलाई लाग्छ। अहिले त हामीले गरेका छौँ, सरकार सञ्चालन गर्नका निम्ति सरकारबाट आइहाल्यो, भइहाल्यो, गरौँ भनेर गरेका छौँ। तर हामीले यदि इतिहासको अध्ययन गर्ने मान्छेहरूले तथ्यमा आधारित भएर अध्ययन गरे भने यसमा हामीलाई चाहिँ क्षमा दिने छैनन् भन्ने मलाई लाग्छ। त्यसका निम्ति म फेरि पनि दुःख प्रकट गर्न चाहन्छु। अहिले हामी जुन विधेयकमा छलफल गर्दैछौँ, यो विधेयकले धेरै ऐनलाई संशोधन गरेको छ।
त्यसमध्ये दुईटा ऐनमा भएको संशोधन अत्यन्तै गम्भीर छ। खास गरी कालोबजारी सम्बन्धी ऐनमा व्यापारीले मालवस्तु बिक्री गर्दाखेरि 20% भन्दा बढी खुद नाफा लिएमा अथवा नाफा लिएमा 1 वर्षसम्म कैद र 2,50,000 जरिमाना हुनेछ भन्ने प्रावधानलाई हटाएको छ यो संशोधन विधेयकले। यसो गरेर हामीले कालोबजारी नाफाखोरीलाई छुट दिने काम गर्दैछौँ सरकारको तर्फबाट। यो खालको प्रस्ताव आएको छ। यस्तो नगरौँ भन्ने अनुरोध हामीले माननीय अर्थमन्त्रीज्यूलाई गऱ्यौँ। नमिलेको कुरा मिलाउला भन्ने उहाँको आश्वासन पनि हामीले पाएका थियौँ। खास गरी विधायन ऐनसँग बाजिएका कुरा छन् र अरू पनि कतिपय नमिलेका कुराहरू छन् भन्ने मिलाएर जाउँला, तपाईँहरूले संशोधन हाल्नुहोस् भनेर भन्नुभएको थियो। तर पछि छलफल गर्ने क्रममा यो त केही पनि स्वीकार गर्न सकिँदैन भन्ने हिसाबले उहाँ प्रस्तुत हुनुभयो। त्यो पनि वास्तवमा हामीले जे खालको समझदारी बनायौँ त्यसअनुसार नजाने बेठिक कुराहरू भयो। त्योभन्दा पनि ठुलो कुरा हामीले जे संशोधन गर्यौँ यी धेरै गम्भीर छन् भन्ने कुरा मलाई लागेको हो। यस हिसाबले कालोबजारी र नाफाखोरीलाई छुट दिने कुरा चाहिँ गर्नु कुनै पनि अर्थमा राम्रो छैन भन्ने लागेको र यसलाई सुधारौँ भनेको। त्यस्तै गरिकन अर्को राजस्व चुहावट सम्बन्धी ऐनमा रहेको जानी वा बदनियतपूर्वक कसैले राजस्व चुहावट गरेको रहेछ भने त्यस्तो व्यक्तिलाई यस ऐन अनुसार मुद्दा चलाइनेछ, यस ऐन बमोजिम मुद्दा चलाइनेछ भन्ने प्रावधानलाई हटाइएको छ। मन्त्रीजीको तर्क चाहिँ यो मेलमिलापका निम्ति हो भनेर भन्ने छ। 50 लाखलाई 3 करोड बनाएकोमा उहाँको माननीय अर्थमन्त्रीजीको तर्क चाहिँ मूल्य पनि त वृद्धि भएको छ नि, त्यो बेलाको भन्दा अहिले वृद्धि भएको छ भन्नुहुन्छ। ल त्यसलाई क्यों मान्ने हो भने पनि मेलमिलापका निम्ति यो गर्ने हो भनेर मान्ने हो भने पनि जब मुद्दै हामी चलाउँदैनौँ, जानी बदनियतपूर्वक राजस्व चुहावट गर्दाखेरि पनि हामी मुद्दा चलाउँदैनौँ भने मुद्दा नचलिसकेपछि मेलमिलाप कहाँबाट हुन्छ? मुद्दा चलिसकेपछि नै बल्ल चाहिँ मेलमिलापका निम्ति ठाउँ हुने हो, मेलमिलाप गर्नका निम्ति आउने होला, निवेदन दिने होला। म तिर्छु र यो चाहिँ बिगो तिर्छु मैले भनेर चाहिँ मेलमिलाप गर्न आउला मुद्दा चल्यो भने। मुद्दै चल्दैन भने उसले न निवेदन दिन्छ, न त बिगो असुल गर्छ, न त्यो भुक्तान गर्छ, केही पनि गर्दैन। यस हिसाबले छुट दिने गरी जुन चाहिँ संशोधन ल्याइयो यो वास्तवमा अहिलेको हाम्रो अर्थतन्त्रलाई हेर्दाखेरि पनि अथवा अहिलेको चाहिँ मूल्य वृद्धिको अवस्थालाई हेर्दाखेरि पनि यो कुनै हिसाबले पनि यसलाई ठिक छ भन्न सकिँदैन। त्यस कारणले यो हिसाबले चाहिँ जाने कुरा नगरौँ। म फेरि पनि एकदम हार्दिक अनुरोध गर्छु माननीय मन्त्रीज्यूलाई कि यसरी जाने कुरा चाहिँ नगरौँ। कम्तीमा पनि यो दुईटा कुरालाई चाहिँ स्वीकार गरिदिनुहोस्। यो कालोबजारीलाई छुट दिने कुरा अथवा नाफाखोरीलाई छुट दिने कुरा र राजस्व चुहावटलाई छुट दिने कुरा चाहिँ नगरौँ। यसले राष्ट्रको हित हुँदैन, जनताको हित हुँदैन, सरकारको पनि हित हुँदैन। मूल्य बढिरहेको छ, हामीले त्यसलाई नियन्त्रण गर्न सकिरहेका छौँ। त्यसमा कानुनी हिसाबले रोक लगाउँदैनौँ भने यसले चाहिँ झन् अप्ठ्यारो अवस्था सिर्जना गर्छ। अर्कोतर्फ हामीले राजस्व उठाउनै सकेका छैनौँ भने जति राजस्व उठ्न सकिरहेको छैन, त्यसमाथि अब राजस्व चुहावट गर्ने कुरालाई पनि हामी छुट दिएर जान्छौँ, कानुनमै त्यस खालको छुट दिएर जान्छौँ भने झन् राजस्व उठ्ने अवस्था हुँदैन। यसै अर्थतन्त्र कमजोर बनेको छ, अर्थतन्त्र झन् बढी कमजोर हुने खतरा हुन्छ। त्यस कारणले कम्तीमा यति स्वीकार गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को संशोधन प्रस्तावसहित विधेयकमाथिको दफावार छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यले आफ्नो नाम अध्यक्षको ड्यास सँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 2 मिनेटभित्र उपलब्ध गराइदिनु अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्य गोपीबहादुर सार्की अछामी। सम्मान्य अध्यक्ष महोदय, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को चाहिँ
संशोधन प्रस्तावकर्ताले विषय राखिसक्नु भएको छ र मैले यसमा चाहिँ 2-3 कुरा म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा त हामीले स्वदेशी पुँजी लगानी गर्ने र रोजगारदाता र राज्यको चाहिँ डिमान्ड पुरा गर्ने राष्ट्रिय पुँजीको चाहिँ विकास र प्रवर्धन गर्नको लागि चाहिँ हामीले कसरी वातावरण बनाउने भन्ने कुरालाई पनि हामीले अलिकति ध्यान दिनुपर्ने ठाउँमा छौँ एउटा। दोस्रो कुरा चाहिँ राज्यको ढुकुटी भनेको चाहिँ मूल स्रोत चाहिँ राजस्व हो। हामीले राजस्व चुहाटलाई चाहिँ कसरी रोक्न सक्छौँ र चाहिँ करको चाहिँ दर होइन दायरालाई बढाउने र त्यसलाई व्यवस्थित गरेर चाहिँ हामी राज्य कोषको चाहिँ वृद्धि गर्न सक्छौँ भन्ने कुरालाई पनि हामीले अलिकति फोकस गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्को अब यो बजार चाहिँ बजारले चाहिँ मूल्य निर्धारण गर्ने मोडेलको अहिले विकसित चाहिँ भइराखेको देखिन्छ। जस्तै सिन्डिकेट टाइपको सिमेन्ट उद्योगीहरूले मूल्य बढाइराखेका छन्, डन्डी उद्योगीहरूले मूल्य बढाइराखेका छन्, यतापट्टि चाहिँ ग्यासको मूल्य बढिराखेको छ, खाद्य सामग्रीहरू उपभोग्य चाहिँ दैनिक उपभोग्य माल वस्तुहरूको पनि चाहिँ मूल्य बढिराखेको छ। अब त्यो खालको चाहिँ नाफा जति पनि खान पाउने भन्ने खालको चाहिँ स्थिति जुन अहिले त्यो पैदा भइराखेको छ र त्यसले राज्यको पनि एकातिर सरकारको पनि बदनाम भइराखेको छ, अर्कोतिर चाहिँ उपभोक्ता एकदम चाहिँ महँगीको मारमा परिराखेका छन् र धेरै ठगिराखेका छन् र एक थरी बिचौलिया तत्त्वले चाहिँ राज्यको पुँजीको पनि र चाहिँ बजार पनि चाहिँ उसले नियन्त्रण गरेर चाहिँ जसरी मुनाफा अकुत मुनाफा कमाइराखेका छ यस्तो खालको चाहिँ प्रवृत्तिलाई हामी कसरी निरुत्साहित गर्न सक्छौँ। राज्यले चाहिँ त्यसप्रति चाहिँ अलिकति निर्ममतापूर्वक चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्ने चाहिँ अहिले आवश्यकता छ। नत्र भने एकदम जनता बोल्न नसक्ने निरीह हुने अनि यस्ता छाडा प्रवृत्तिहरू राज्य व्यवस्था र चाहिँ सरकारप्रति पार्टीहरूप्रति चाहिँ असन्तुष्ट चाहिँ असन्तुष्टि बढ्दै जाने र अनि यस्ता खालका चाहिँ जुन घटनाहरू चाहिँ घट्ने जो स्थिति देखिएको छ यसप्रति चाहिँ राज्यको सरकारको चाहिँ गम्भीर ध्यान जानु जरुरी छ भन्ने लाग्दछ। मैले यो विषयमा यति राख्छु। हस्त नमस्ते। मान्य सदस्य माया प्रसाद शर्मा। सम्माननीय अध्यक्ष महोदय, आर्थिक तथा व्यवसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक जो प्रस्तुत भएको छ पहिले पनि कुरा उठिराखेको छ। हामीले एउटा विधायन व्यवस्थापन ऐन पारित गरेका छौँ र हामीले नै जोरदार तालिका साथ एक मतले यो पारित भएको हुने बित्तिकै लागू हुनेछ भनेर भनेका छौँ। कति वर्ष हुन्छ त्यो पारित भएको लागू हुने? अध्यक्ष महोदय, यसको जानकारी पाउन सकिन। हामीले यसलाई समेट्नुपर्छ कि पर्दैन? अर्को कुरा, सरकार हामीले संविधानमै संसदले कानुन बनाउने अधिकार प्रत्यायोजित गरेका छौँ सरकारलाई अध्यादेशको मार्फत। प्रत्यायोजित अधिकारलाई धेरै कानुन संशोधन गरेर अधिकारको पनि दायरा आफू अनुकूल बनाइएको छ, त्यो पनि गलत छ। र हाम्रो माननीय अर्थमन्त्रीज्यूसँग उपप्रधानमन्त्रीज्यूसँग छलफल भएको थियो, नमिलेका विषयलाई समेटेछौँ, सम्बोधन गर्नेछौँ। म त छलफल हुन्छ कि भन्ने आश थियो, अहिलेसम्म छलफल भएको छैन, यो पारित भइसकेपछि हुन्छ होला। अरू यहाँ हामीले संशोधन प्रस्तावहरू राखेका छौँ, मैले यसलाई धेरै वाचन गर्न त्यति उपयुक्त छैन किनभने बहुमतले पास गर्छ, हाम्रो संशोधन स्वत अस्वीकृत हुन्छ। उसका लागि रेकर्डका लागि मात्रै त अब रेकर्डमा फेरि रेकर्ड होला, फेरि जाला, यो पढ्नकै लागि मात्रै किन पर्ने भन्ने जस्तो लाग्छ। र यसलाई विशेष गरेर राज्यले सरकारले जसरी आज
यो सदन खोल्ने एउटा बाटो दियो। हामीले यही कुरा भनेका थियौँ। यो 5 दिन नलगाएको भए अहिले छलफल गर्ने दिन पनि लुम्बिन थियो कि छलफल हुन्थ्यो कि हतार हुँदैन थियो कि, र पहिले नटेर्ने पछाडि अब काम गर्दाखेरि पनि त्यसलाई सकारात्मकै सुखदै मान्नुपर्छ जस्तो लाग्छ। धन्न यो काम गर्यो र अगाडि बढाउनका निमित्त सहयोग गरेको छ। धन्यवाद। मान्य सदस्य घनश्याम रिजाल। सम्माननीय अध्यक्ष महोदय, आर्थिक कार्यविधि तथा यो हामी लगानी वातावरण लगानी सम्बन्धी वातावरण निर्माण गर्ने विधेयक भनेर हामी छलफल गरिरहेका छौँ। यसमा धेरै मान्यज्यूहरूले कुरा राखिसक्नु भएको छ। मेरो पनि खास गरी 2टा कुरा अस्ति नै पनि हामीले यो सैद्धान्तिक छलफलकै क्रममा पनि मैले कुरा उठाएको थिएँ। यो अध्यादेशका रूपमा जसरी चाहिँ आयो, अध्यादेशका रूपमा आइसकेपछि यसले चाहिँ नि बजारलाई अनियन्त्रित बनाएको छ। यसले चाहिँ नि बजारलाई यतिसम्म अनियन्त्रित बनाएको छ कि हामीले त्यसका माध्यमद्वारा मूल्य बढेको कारणले, मूल्य वृद्धिका कारणले कतिपय राष्ट्रिय गौरवका आयोजनाहरू पनि त्यसले चाहिँ निर्माणमा चाहिँ प्रभावित भएका छन् भनी कतिपय चाहिँ ठेक्कापट्टा लगाइसकेका सरकारद्वारा चाहिँ ठेक्कामा लगाइएका चाहिँ पूर्वाधारका क्षेत्रमा पनि त्यसले नकारात्मक असर गरेको छ। त्यस्ता योजनाहरू त्यो चाहिँ स्वयं निर्माण चाहिँ व्यवसायीहरूले त्यो चाहिँ नि गर्नै नसकिने भयो, त्यो योजना पुरै गर्न नसकिने भयो भन्ने खालको चाहिँ नि आशयका चाहिँ कुराहरू आएका छन् र त्यसले गम्भीर खालको चाहिँ नि असरहरू गरेका छन् भनी कतिपय पर्यटन क्षेत्र चाहिँमा चाहिँ नि नयाँ लगानीको वातावरण चाहिँ जुन बनाउनु पर्ने थियो, लगानी बन्नै नसक्ने अवस्था भएको छ रड र के अरे चाहिँ सिमेन्टमा बढेको मूल्यका कारणले। र मैले पहिला पनि भने यो चाहिँ नि भूकम्प पीडितहरूले पनि आफ्ना आवास निर्माण गर्नका लागि पनि नसक्ने चाहिँ नि अवस्था यसले चाहिँ क्रिएट गरेको छ। एउटा अर्को कुरा, यसले चाहिँ बजार चाहिँ यो आर्थिक के अरे चाहिँ यो राजस्व चाहिँ नि उठाउने सम्बन्धमा, राजस्व असुली सम्बन्धमा चाहिँ भएको विधेयकको चाहिँ एउटा प्रावधान हटाएर यसले राजस्व छुटलाई प्रोत्साहन गरेको छ। अघि नै धेरै मान्यज्यूहरूले भन्नुभयो 50 लाखसम्म यदि राजस्व छली भएको छ भने पनि त्यसलाई चाहिँ नि मिलापत्र गर्ने, त्यो बिगो भराइ मिलापत्र गर्ने भन्ने प्रावधानलाई हटाएर जुन 3 करोडसम्मको चाहिँ प्रावधान यसले चाहिँ यो विधेयकले चाहिँ नि लिएर आयो। यसले चाहिँ नि राजस्व असुलीमा चाहिँ गम्भीर चाहिँ नि असर पर्ने छ। किन भन्दाखेरि 3 करोडसम्म मैले फेरि दोहोऱ्याएँ, पहिला पनि यहाँ सैद्धान्तिक छलफलमा पनि भनेको थिएँ, 3 करोडसम्म राजस्व छली भए ठुला व्यवसायीहरूले गर्ने हुन्। 3 करोड राजस्व छली भनेको ठुला व्यवसायीहरूलाई चाहिँ नि यसले चाहिँ नि टार्गेट गरेको छ। र ठुला व्यवसायीहरूले चाहिँ नि यदि नकारात्मक सोच राखेर राजस्व छली गर्न चाहने के अरे चाहिँ व्यवसायीहरूले यसलाई चाहिँ छल्न प्रयत्न गर्नेछन्। यदि कदाचित सरकारले त्यो चाहिँ नि पक्रिहाल्यो, त्यसलाई चाहिँ पत्ता लगाइहाल्यो भने पनि दण्ड के अरे चाहिँ त्यो हामीले चाहिँ नि त्यही जुन चाहिँ बिगो मात्रै तिर्ने खालको जुन व्यवस्था छ त्यसले चाहिँ नि मुद्दा नचल्ने जुन व्यवस्था छ यसले चाहिँ राजस्वमा चाहिँ नि असुलीमा चाहिँ गम्भीर असर पर्छ र यसले चाहिँ नि हामीलाई चाहिँ राम्रो गर्दैन भन्दै यी 2टा लगायत सबै धेरै यस्ता विधेयकहरू छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि स्वीकार्न सकिँदैन। मैले पनि त्यही भएर यसको चाहिँ नि संशोधन दर्ता गरेको हुँ। यही कुरा मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफलमा मान्य सदस्यले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू अब माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु। सामान्य अध्यक्ष महोदय, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 को दफावार छलफलमा मान्यज्यूहरूले अत्यन्तै ओजपूर्ण तर्कपूर्ण विचार प्रस्तुत गर्नुभएको छ। त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। सभापतिले केही विषयहरू यस सदनमा निरन्तर उठि नै रहेको छ। यो विषय यो खास गरी यो प्रतिस्थापन विधेयकको सैद्धान्तिक छलफलमा त्योभन्दा अगाडि यो अध्यादेश
प्रस्तुत हुँदा र त्यसलाई पारित गर्ने सन्दर्भमा पनि यी विषयहरू उठेका छन्। मान्यजीले तर्क राख्नुभएको छ, मैले आफ्नो तर्फबाट जवाफ दिने कोसिस गरेको छु र छलफलबाट छलफलको क्रममा यहाँसम्म आइपुग्दा मैले के अनुभव गरेको छु भनेदेखि हामीहरू वास्तवमा आफ्नो तर्कमा दरो गरी नै उभिएका छौँ। मान्यजीहरू पनि उभिनु भएको छ। यो आफ्नो तर्क आफ्नो विश्लेषणमा उभिएर अगाडि बढ्ने यो तरिकालाई म राम्रो पनि मान्दछु अध्यक्ष महोदय। म दुई तिनवटा कुरालाई अलिकति पुनर्पुष्टि गरौँ जस्तो लाग्यो मलाई। यो कालोबजारी ऐन 2032 जुन थियो, यो कालोबजारी ऐन 2032 पञ्चायतीकालको ऐन हो। त्यसदेखि यता उपभोक्ताको हित संरक्षणसँग सम्बन्धित हामीले धेरै ऐन कानुनहरू बनाएका छौँ र पछिल्लोचोटि हामीले चाहिँ उपभोक्ता अदालत समेत गठन गरेका छौँ। उपभोक्ता अदालत गठन भएर त कार्यान्वयन समेत आइसकेको छ। त्यसले गर्दा यो असान्दर्भिक प्रसङ्ग हो यो भनेर हामीले चाहिँ यसलाई चाहिँ हटाउन खोजिएको हो। यसमा अरू कुनै अन्यथा अर्थ पनि छैन। यसले अनलिमिट के भनेदेखि मुनाफाका निम्ति ढोका खोलिदियो भन्ने कुरा पनि होइन र अधिकार खास गरी उपभोक्ताहरू भिक्टिम भए उनीहरूको चाहिँ हक संरक्षण हुन सकेन भन्ने कुरा पनि होइन। यसलाई चाहिँ म आफ्नो त्यही तर्कलाई फेरि दोहोऱ्याउन चाहन्छु। जहाँसम्म यो 3 करोडको राजस्वको सन्दर्भ छ, यसमा म एउटा चिजसँग अलिकति म थोरै स्पष्ट के गरौँ भनेदेखि पहिला 50 लाख थियो, अहिले 3 करोड गरियो। 50 लाख ठिक थियो त त्यसो भए 50 लाखसम्म चाहिँ के छुट दिन मिल्ने भन्ने अर्थमा बुझ्ने हो भनेदेखि त 50 लाखसम्म छुट दिन चाहिँ के ठग्न चाहिँ दिने, त्यसपछि 3 करोड भएपछि ठग्न नदिने भन्ने अर्थमा हो त यो? त्यस्तो कुरा होइन। कुरा के हो भनेदेखि त्यो चाहिँ यकिन भयो। जस्तो चाहिँ राजस्व छली भएको कति हो? छली भएको यकिन भएपछि राजस्व छली भयो, यकिन भयो। कर कार्यालयले निजबाट यति राजस्व चाहिँ छली गरियो भन्ने कुरा यकिन गर्यो, अध्ययन गर्यो, विश्लेषण गर्यो, त्यसपछि सारा चाहिँ तथ्याङ्कहरू राखेर विश्लेषण गर्यो। यकिन भइसकेपछि हिजो के थियो त भन्दा 50 लाखसम्म हुँदाखेरि चाहिँ उसले चाहिँ त्यो ठहर भएको चाहिँ राजस्व भुक्तानी गरेर उसले चाहिँ मिलापत्र गर्न पाउँथ्यो। अब अहिले 3 करोडसम्म ठहर भएको राजस्व भुक्तानी गरेर मिलापत्र गर्न पाउँछ। यहाँ राजस्व छलीको प्रश्न कहाँ छ? छलीको त प्रश्नै छैन। छली गरेको राजस्व कुन सीमासम्म उसले चाहिँ बुझाएका खण्डमा मिलापत्र गर्न दिने भन्ने सन्दर्भ मात्रै यसमा हो। यसलाई त्यस लजिकमा यो चाहिँ गरिएको र यसले राजस्व सङ्कलनमा प्रतिकूल प्रभाव पर्ने होइन, बरु राजस्व सङ्कलनमा अनुकूल प्रभाव के पर्छ भनेदेखि मुद्दामा गएपछि त कहिले उठ्ने हो, कहिले फैसला हुने हो, टुङ्गो हुँदैन। जब मिलापत्रमा आउँदाखेरि तुरन्त उसले त्यो चाहिँ राजस्व जम्मा गरेर मिलापत्र गर्ने स्थिति हुन्छ। त्यस कारणले यसबाट राजस्व छली हुने होइन। म यो चाहिँ अनुरोध गर्न चाहन्छु। यसबाहेक मान्यजीहरूले एउटा प्रसङ्ग यो चाहिँ भन्नुभएको छ वास्तवमा कि मन्त्रीले चाहिँ हिजो चाहिँ मान्छु हुन्छ भनेको थियो भन्ने कोणबाट पनि कुरा राख्नुभएको छ। यस विषयमा मान्य गोपी अछामीज्यूले राख्नुभएको त्यो चाहिँ सच्चाइलाई रिकल गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। उहाँले मैले के भनेको थिएँ भन्ने कुरा अघि यहाँ योभन्दा अघिल्लो सन्दर्भमा छलफल गर्ने क्रममा राख्नु भएको छ। संशोधन राख्नुहोस्, म ओपन माइन्डका साथ छलफल गर्छु भनेर मन्त्रीले भने हो भनेर स्वयं गोपी मान्यजीले राख्नुभएको छ। त्यस कारणले उहाँले भनेको कुरा चाहिँ कम्तीमा मैले भनेको कुरा पत्याउन गाह्रो पर्छ भने पनि मैले के भनेको थिएँ भनेर मान्य गोपी अछामीले जे कुरा राखिदिनु भएको छ त्यसलाई हामी सबैले पत्याउँ भन्न चाहन्छु। यति भनेर मान्यजीले राख्नुभएको जिज्ञासाका सन्दर्भमा म आफ्नो प्रत्युत्तरलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि प्राप्त संशोधन प्रस्तावलाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन पेश गर्ने संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्मालाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु।
सम्माननीय अध्यक्षज्यू, अब यस विधेयकमा आएका आपत्तिजनक मुद्दाहरूको बारेमा मैले पहिले पनि प्रस्तुत गरिसकेँ। त्यसको उपयुक्त जवाफ यहाँ आउन सकेन मन्त्रीज्यूबाट। अब हामीले व्यवहारमा देखिसकेका छौँ, आज कुलमान घिसिङले उद्योगी व्यवसायीहरूले नतिरेको लाखौँ करोडौँ चाहिँ रकम असुल्नुपर्छ भन्दा त्यही अपराधमा उनी चाहिँ नि कारबाहीमा परेका छन्, निकालिए, हटाइए। त्यो उठाउँदाखेरि राज्यलाई घाटा त हुँदैन थियो, राजस्व नै बढ्थ्यो। अब यहाँ उहाँले के तर्क गर्नुभयो भने अब 3 करोड चाहिँ नि राजस्व छली गऱ्यो भने त्यो मिलापत्र गरेपछि ठ्याक्कै नगद आउँछ भन्ने कुरा भयो। अब त्यो निर्णय गर्ने जिम्मा चाहिँ मिलापत्र गराउने जिम्मा सरकारी वकिललाई दिएको छ। अब 3 करोड राजस्व छ, मिलापत्र गरे चाहिँ राजस्व असुली हुने नगरे नहुने हो मुद्दा चलाएपछि, यो तर्कसङ्गत मलाई लाग्दैन। त्यसैले अब यहाँ त के भयो भन्दाखेरि नेपाली उखान कति छेक्नु कति रोक्नु, बार लागेको गाई। अब त्यस्तै भइरहेछ, बारमा राखेको गाईलाई कताबाट छेक्ने कताबाट रोक्ने, अब त फुत्किहाल्छ। त्यस्तै भइरहेछ। हामीले यहाँ चाहिँ नि प्रश्न उठाउँछौँ, सत्ता पक्षले त्यसलाई सुन्दैन। सुन्न त सुन्छ, सुन्दै जाने हो, हाम्रो काम चाहिँ नि अब त्यो गर्दै जाने हो भन्ने छ। त्यसैले यसमा मेरो विमति छ र यो मैले आफ्नो प्रस्ताव फिर्ता लिन चाहन्न र यो मेरो प्रस्ताव चाहिँ नि दर्ज होस्। मान्य सदस्यहरू, संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्माले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को विभिन्न दफा तथा उपदफाका सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ता मान्य सदस्य तुलप्रसाद विश्वकर्माले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन पेश गर्ने संशोधन प्रस्तावकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सम्मान्य अध्यक्ष महोदय, हाम्रो संविधानले हाम्रो देशलाई समाजवाद उन्मुख भनेको छ। हामी हाम्रो देशलाई समाजवादतिर लैजान चाहन्छौँ। देशले समाजवादमा पुग्नुको निमित्त अथवा देशका जनताले समाजवादमा पुग्नुको निमित्त आर्थिक उन्नति गर्नै पर्ने हुन्छ। आर्थिक उन्नति गर्नुको निमित्त जो मान्छेसँग आर्थिक छैन, गरिबी छ, अभाव छ, त्यो अभाव र अभावलाई निरुत्साहित गरेर पुँजीको विकास गर्ने हो। तर यहाँ पुँजीको विकास गर्नुको निमित्त साना व्यापारीहरूलाई, जनतालाई होइन, यहाँ त दलाल पुँजीलाई प्राथमिकता दिइएको छ। 3 करोडसम्मको छली सामान्य जनताले गर्न सक्दैन, साना उद्यमीले गर्न सक्दैन। यसो हुँदाखेरि यो विधेयकले दलाल पुँजीलाई प्राथमिकता दिएको छ र साना उद्यमी र राष्ट्रिय पुँजीलाई व्यवस्था गरेको छ।
समाजवाद निर्माणको निमित्त राष्ट्रिय पुँजीलाई प्राथमिकता दिनुपर्ने हो र साना उद्यमीलाई प्राथमिकता दिनुपर्ने हो। यसको ठिक विपरीत यो विधेयक आएको छ। त्यसैले यो विधेयकलाई मैले यो संशोधनलाई मैले फिर्ता लिन सक्दिनँ। म यही जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, संशोधन प्रस्तावकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्माले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का विभिन्न दफा तथा उपदफाका सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त प्रस्तावलाई निर्यात प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन प्रस्तावकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्माले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन पेश गर्ने संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य डाक्टर बेदुराम भुसाललाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उक्त संशोधन प्रस्ताव फिर्ता लिन समय दिन्छु। सामान्य अध्यक्ष महोदय, मन्त्रीज्यूको उत्तर चित्तबुद्ध आएन। पहिलो कुरा त कालोबजारी ऐनको जुन 20% भन्दा बढी नाफा लिएको खण्डमा सजाय, कैद र जरिमाना दुवै खालको हुन्छ भन्ने प्रस्ताव, त्यो व्यवस्थालाई हटाउने जुन कुरा आएको छ त्यसमा चाहिँ उपभोक्ता संरक्षण ऐन बनेको छ, उपभोक्ता अदालत बनेको छ, त्यहाँबाट काम हुन्छ भन्ने उहाँ मन्त्रीजीको जुन तर्क छ, यो तर्क उहाँले पहिला हामीले सैद्धान्तिक छलफल गर्दा पनि गर्नुभएको हुनाले मैले त्यसपछि उपभोक्ता संरक्षण ऐन सम्पूर्ण हेरेँ। त्यहाँ कुनै पनि दफामा निश्चित प्रतिशत यति प्रतिशतभन्दा बढी नाफा लिन पाउन्न व्यापारीले भन्ने कुरा छैन। त्यसकारणले यो तर्क जे गरिरहनु भएको छ यो तर्क सही होइन, पहिलो कुरा। त्यसकारणले यस्तो खालको तर्क गरेर गलत ऐन बनाउने कुरा नगरौँ भन्ने मेरो अनुरोध हो। दोस्रो, राजस्व चुहाट सम्बन्धी जानाजानी बदनियतपूर्वक राजस्व चुहाट गर्नेलाई राजस्व चुहाट सम्बन्धी ऐन अन्तर्गत मुद्दा चलाउने भन्ने सन्दर्भको मैले उठाएको प्रश्नमा त उहाँले जवाफ पनि दिनु भएन। त्यसले गर्दाखेरि अब यो तरिकाले हामीले राखेको संशोधन फिर्ता लिन सक्ने कुरै भएन। मन्त्रीजीले किन यसो गरिरहनु भएको छ यसमा चाहिँ मलाई अलि आश्चर्य लागिरहेको छ। यो कालोबजारीलाई छुट दिने, राजस्व चुहाटलाई छुट दिने खालको कानुन किन बनाउनु परेको छ? पुरानो भएको कानुनलाई संशोधन गर्ने भने अहिलेको परिस्थिति अनुसारको संशोधन गरेर राखे हुन्छ र त्यस्ता खालका प्रावधानहरूलाई हटाएर खुला गर्ने कुरा चाहिँ राम्रो होइन। यसले जनताको हित गरेको छैन, गर्दैन। यसले राष्ट्रको हित गरेको छैन, गर्दैन। त्यसले गर्दाखेरि यो जनताको हित नहुने, राष्ट्रको हित नहुने काम चाहिँ नगरौँ भन्ने अनुरोध गर्न चाहन्छु र मेरो संशोधन प्रस्ताव मसहितका हामीले समूहमा राखेको संशोधन प्रस्ताव फिर्ता नहुने जानकारी गराउँछु। धन्यवाद। मान्य सदस्यहरू, संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य डाक्टर बेदुराम भुसालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को विभिन्न दफा तथा उपदफाका सम्बन्धमा पेश गर्नुभएको संशोधन प्रस्ताव फिर्ता नलिनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्यात प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संयुक्त संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य डाक्टर बेदुराम भुसालले
राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको दफा 2 देखि 13 सम्मका दफाहरू प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 13 सम्मका दफाहरू बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धमा केही नेपाल ऐनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को प्रस्तावना र नाम विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 को प्रस्तावना र नाम विधेयकको अङ्ग बनायोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2081 साल चैत्र 25 गते सोमबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यही स्थगित हुन्छ।